हेलो गाइज वेलकम टु माई युट्युब च्यानल है। म चाहिँ आज अब सुटिङमा जानु आँटेको। त्यहाँ दाइले फोन गरेर बोलाउनु भएको थियो अघि। अनि म चाहिँ मेरो बहिनीलाई लिएर जानु लाग्छु, सुमित्रालाई खाइदिने। अब चाहिँ त्यहाँ दाइ भाटा गएर भेट्छु। नानी र म चाहिँ दाइको घर पुगिसकेको थियौँ र दाइले हामी भेट भएर हामी सँगै निस्किएर हामी चाहिँ गयौँ हसनटारको बाटो। हसनटार हुँदै दाइहरू चाहिँ अघि हुनुहुन्थ्यो, हामी चाहिँ पछि थियौँ। हसनटारको हरियाली हेर्दै हामी दिदीबहिनी पछाडि र दाइ भाउजूहरू अगाडि हुनुहुन्थ्यो। र नानी र म चाहिँ पहिलाको भन्दा अहिले धेरै नै चेन्ज भइसकेछ भनेर हामी धेरै कुरा गऱ्यौँ नानी र मैले। ओके, फाइनली हामी चाहिँ अब डेस्टिनेसन आइसक्यो हाम्रो है। हाम्रो दाइ भाउजू आन्टी आमाहरू कुराकानी गर्दै हामी सुटिङ गर्ने ठाउँमा पुगिसकेको थियौँ र दिदीहरूले चाहिँ मेकअप भइसक्नु भएको थियो र म गर्दै थिएँ अलिअलि। दाइले पनि पछाडि बसेर क्यामेराहरू चेक गर्दै हुनुहुन्थ्यो। दिदीहरू आरामले मेकअप गरेर बसिराख्नु भएको छ। फाइनली मेरो चाहिँ मेकअप अलिअलि धेरै त होइन, मेकअप अलिअलि चाहिँ सकिसक्यो है। दिदीहरूको चाहिँ एक टेक बाँकी नै थियो खाना खाने, त्यसैले आलुहरू काट्दै हुनुहुन्छ। सुरुवात आमाबाट गरियो क्यामेरा पूजा गर्नलाई र हाम्री प्यारी भाउजूपछि हाम्री प्यारी दिदीहरूले नै पूजा गर्नुभयो। त्यसपछि हाम्री बहिनीको पालो, बहिनीले नै पूजा गरिसक्नुभयो र दाइले पनि पूजा गर्दै हुनुहुन्थ्यो। अब आउँछ हाम्रो दिदीहरूको टेक, जुन टेक थियो खाना खाने। दिदीहरूको टेक लिन्जेल चाहिँ मेरो बहिनीलाई अल्छी लाग्यो भनेर मेरो काँधमा सुतिराखेँ। अहिले घरको लोकेसन छोडेर अहिले यता बाहिर साइडमा आउँदैछौँ है। एकदम भ्यू चाहिँ एकदम दामी रहेछ। यहाँ हुनुहुन्छ हाम्रो बहिनी र भाउजू सुमित्रा, दाइ र अर्को दाइ हुनुहुन्छ। लोकेसन चाहिँ एकदम दामी छ, हावा टक्क शीतल एकदम सारा उडाउला जस्तो हो कि होइन? यसलाई त उडाउँछन् है। अब चाहिँ मेरो टेकको पालो थियो, जुन थियो गीताको साथी बन्ने। म चाहिँ गीताको साथी बनेर खेलिरहेको थिएँ यसमा। यहाँको टेक चाहिँ सक्यो। अब फेरि घरतिर गएर लिनुपर्ने टेक छ। यसलाई अल्छी लागिसक्यो अरे, भोक लागिसक्यो अरे। खाजा खाइन्छ अब हामी। हामी चाहिँ घर पुगेर घरमा लिनुपर्ने अर्को टेक लिँदै थियो सबैजना मिलेर। यो पार्टमा चाहिँ मैले गीताको फोन दिएर रिसाएर जानुपर्ने थियो। फाइनली चाहिँ हाम्रो सुटिङ सकिसकेको छ है। सबै अब प्याकअप गरिसक्नुभयो, दाइले पनि, त्यहाँ हाम्रो भाउजू आमै ए ल हाम्रो नानी, हाम्रो दिदी सबैजना अब प्याकअप गरिसकेको छ। अब निस्किन मात्रै बाँकी। सो अब अर्को एपिसोडमा छिटै भेटौँला। बाई बाई। आमा के भन्न चाहनुहुन्छ? म छोरी कर्म सिरियलको ज्ञानमा मिठो लाएर कुँडे चाड्दैछु। मिठो छ? मिठो छ। ल हाम्रो चाहिँ प्याकअप भइसकेर हामी सबैजना घरतर्फ लाग्दै थियौँ र सुटमा चाहिँ एकदम रमाइलो भएको थियो र हाम्रो दाइको पनि केही छोटो मिठो कुरा सुनिदिउँ होला है त। नमस्ते, म छोरीको कर्म सिरियलको निर्देशक अनि क्यामेराम्यान निरज पन्त। आज हाम्रो छोरीको कर्म सिरियलको आजको सुटिङ एकदम रमाइलो भयो र राम्रोसँग पनि हामीले सम्पन्न गऱ्यौँ। हुन त हामीसँग समय एकदम अभावको कारणले गर्दा पनि लाइट त गइसकेको थियो, तर पनि हामीले लाइट मिलाएर हुन्छ कि दुःख सुखले गर्दा हामीले हाम्रो सुटिङलाई समाप्त गऱ्यौँ। अब हामी फेरि अर्को हप्ता शनिबार
फेरि आएर हाम्रो सुटिङलाई फेरि निरन्तरता दिनेछौँ र हाम्रो साथमा आज नयाँ नयाँ कलाकारहरू पनि जोडिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको काम एकदम राम्रो छ र अझै राम्रो गर्दै जानु भन्दै म उहाँहरूलाई आउने दिनहरूको धेरै धेरै शुभकामना दिन पनि चाहन्छु र देश तथा विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो छोरीको कर्म राम्रोसँग हेरिदिनु होला र कमेन्ट, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।